सन्दर्भ संवादको विषय रहेको छ सहस्रार चक्र मनुष्यको अध्यात्म जागरण तथा मोक्षको मूल आधारशिला हो कसरी। हरिओम, धन्यवाद। चक्र श्रृङ्खलामा हामी आज अन्तिम चक्र सहस्रार चक्रको बारेमा जानकारी लिँदैछौँ। यसको अन्तर्विषयभित्र प्रवेश गरौँ। प्रमुख रूपमा आध्यात्मिक द्वार, परमानन्द र ब्रह्मज्ञान हासिल गर्नमा सहस्रार चक्रको विशेष प्रकारको महत्त्व र सकारात्मक प्रभावकारिता तथा भूमिका रहेको हुन्छ। पहिलो मूलाधार चक्र मनुष्यको शारीरिक शरीरको स्वास्थ्य र सुखसँग प्रत्यक्ष रूपमा सम्बन्धित रहेको छ। दोस्रो स्वाधिष्ठान चक्र मनुष्यको मानसिक शरीरको खुसी र शान्तिसँग प्रत्यक्ष रूपमा सम्बन्धित रहेको छ। तेस्रो मणिपुर चक्र मनुष्यको आत्मशक्ति, आत्मविश्वास, आत्मसम्मान, इच्छा शक्ति, सङ्कल्प शक्ति, पराक्रम, साहससँग सम्बन्धित रहेको छ। चौथो अनाहत चक्र मनुष्यको प्रेम केन्द्रित भाव शक्ति, मैत्री भाव, सम्बन्धसँग प्रत्यक्ष रूपमा सम्बन्धित रहेको छ। पाँचौँ विशुद्धि चक्र मनुष्यको सृजनशीलता, वाक्पटुता तथा बौद्धिकतासँग सम्बन्धित रहेको छ प्रत्यक्ष रूपमा। छैठौँ आज्ञा चक्र मनुष्यको इच्छापूर्ति, सङ्कल्प शक्ति र कार्यसिद्धिसँग प्रत्यक्ष रूपमा सम्बन्धित रहेको छ। र सातौँ सहस्रार चक्र आध्यात्मिक द्वार, परमानन्द र ब्रह्मज्ञान हासिल गर्ने पराभौतिक तथा परालौकिक विषयसँग प्रत्यक्ष रूपमा सम्बन्धित रहेको छ। सहस्रार चक्रको संक्षिप्त परिचय लिउँ। संस्कृत वाङ्मयमा सहस्रारको शाब्दिक अर्थ हजारको सङ्ख्या अथवा हजारभन्दा माथि भन्ने हुन्छ। सहस्र धेरै भन्ने हुन्छ, अनन्त हो। त्यसैले हजार कमलपत्र सहस्रार चक्रको प्रतीकको रूपमा देखाइन्छ र सबै कमलपत्रहरू कुनै न कुनै दिव्य शक्ति तथा सिद्धिहरूसँग जोडिएको हुन्छ। सहस्रार चक्र जागृत भएको मनुष्यले चक्र जागरणको तह तथा अवस्था अनुसार यस चक्रसँग सम्बन्धित शक्ति तथा सिद्धिहरू, निधिहरू प्राप्त गर्दै जान्छ। तलबाट माथितिरको क्रम सङ्ख्यामा सातौँ तथा अन्तिम सहस्रार चक्रलाई हजार कमलपत्र भएको मुकुट तथा क्राउन चक्र र भ्रमरन्ध्र पनि भनिन्छ। शास्त्रीय परिभाषा अनुसार भ्रमरन्ध्रको अर्थ मोक्षको द्वार, ईश्वरको प्राप्तिको मार्ग, आध्यात्मिक संसारमा प्रवेश गर्ने द्वारको रूपमा लिने गरिन्छ। ऋषिहरूको मत अनुसार सहस्रार चक्र र आज्ञा चक्रलाई सनातन अध्यात्म दर्शनमा 10औँ द्वारको रूपमा मानिएको छ, जहाँबाट मनुष्यले आध्यात्मिक जगतमा प्रवेश पाउँदछ। मनुष्यको मृत्यु पश्चात दाह संस्कार कर्ममा गरिने शिर तथा भ्रमरन्ध्र फुटाउने संस्कार 10औँ द्वारसँग सम्बन्धित विषय हो। मनुष्यको प्राण 9वटा द्वार, 2 कान, 2 नाक, 2 आँखा, 2 मलमूत्र निष्कासन र 1 मुख मध्ये जहाँबाट गएको भए पनि शरीरमा अचेतन रूपमा प्राण थोरै पनि शेष रहेको छ भने भ्रमरन्ध्रबाट जाओस् र मृत व्यक्तिले मोक्ष प्राप्त गरोस् भन्ने उद्देश्यले शिरको माथिल्लो भाग तथा भ्रमरन्ध्रमा चिताको दाउराले हानेर चोट लगाइन्छ तथा टाउको फुटाइन्छ। दागबत्ती दिएर दाह संस्कार प्रक्रिया सुरु गर्नु अगाडि। सहस्रार चक्र मनुष्यको सूक्ष्म शरीरमा मेरुदण्डको अन्तिम बिन्दु तथा शिरको सबैभन्दा माथिल्लो भाग, पुरुषहरूले टुप्पी राख्ने भुमरी परेको स्थान अर्थात् भ्रमरन्ध्रमा स्थित हुन्छ। मनुष्यको मस्तिष्क मेरुदण्डको सबभन्दा माथिल्लो भाग हो र मस्तिष्कको सबैभन्दा तल्लो भाग हाम्रो मेरुदण्डको पुच्छार अथवा टेलबोन हो। मेरुदण्ड र मस्तिष्क एकै अङ्ग हुन्, माथिदेखि तलसम्म, तलदेखि माथिसम्म। मेरुदण्डमै सबै चक्रहरू हुन्छन्। मेरुदण्डकै प्रक्रियाहरू, विधिहरू, पद्धतिहरू अपनाएर चक्र जागरण गर्ने हो र हामीले सांसारिक जीवन सफल गराउने, पारमार्थिक जीवनमा उपलब्धि हासिल गर्ने हो। सनातन शास्त्रहरूमा सहस्रार चक्रलाई अमृतको कलश तथा अमृतको घडा पनि भनिएको छ, किनकि यही चक्र तथा यो चक्रसँग सम्बन्धित मनुष्यको भौतिक शरीरमा रहेको ग्रन्थीहरूमध्ये सबैभन्दा सानो पियूष ग्रन्थी पिट्युटरी ग्ल्यान्डबाट ऋषिहरूले नामाकरण गरेको दिव्य रस, अमृत रस तथा सोमरस निरन्तर टप्किरहन्छ र विशुद्धि चक्रमा गएर जम्मा भएर बस्छ।
यही अमृत तथा सोमरसलाई सुधापान गरेर देवताहरू अजर अमर भएका हुन् र ऋषिमुनिहरू पनि यही अमृत तथा सोमरसको सुधापान गरेर ज्ञानवान, प्रज्ञावान, विवेकशील, चिर यौवन, स्वस्थ तथा दीर्घायु, प्रकाशित, बुद्धत्व प्राप्त ब्रह्मज्ञानी बनेका हुन्। तर जो कोहीले यो रस पान गर्न सक्दैन, सुधापान गर्न सक्दैन, जसले साधना, अध्यात्म साधना, योग साधना गरेर आफ्ना शरीरका सबै चक्रहरू जागृत गरेको छ, आध्यात्मिक विकास गरेको छ, चेतना तथा आत्माको विकास गरेको छ, उसले मात्रै सोमरसको अथवा अमृत रसको सुधापान गर्न सक्छ, जुन रस हाम्रो सहस्रार चक्रबाट झरेर आज्ञा चक्र, विशुद्धि चक्रमा आएर सङ्ग्रहित भएर बसेको हुन्छ। यो सबैको शरीरमा हुन्छ, तर त्यसले मात्रै थाहा पाउँछ, पान गर्न सक्छ र यसको फाइदा, उपलब्धि हासिल गर्न सक्छ, जसले चक्रहरू जागृत गरेको छ, प्रकाशित भएको छ, अथवा बुद्धत्व प्राप्त गरेको छ, अथवा आत्मबोध, आत्मज्ञान, तत्त्वज्ञान, ब्रह्मज्ञान प्राप्त गरेको छ। त्यो व्यक्तिले मात्र अमृत रसको पान गरेर त्यसको उपलब्धिहरू हासिल गर्न सक्छ। सहस्रार चक्र आध्यात्मिक विकासको उपल्लो चक्र हो, सबभन्दा माथि। 8औं चक्रको बयान छैन। 8औं चक्रलाई सुदर्शन चक्र, परब्रह्म परमात्माका अवतार श्रीकृष्णले, श्रीरामले बोक्नुभएका श्रीकृष्णले सुदर्शन चक्रलाई मानिन्छ 8औं चक्र, जो स्वयं परमात्मा हो। आधुनिक चिकित्सा विज्ञानले पनि मानेको तथा पत्ता लगाएको छ कि मनुष्यको मस्तिष्कमा एक प्रकारको विशेष द्रव्य रहेको हुन्छ, जसलाई अङ्ग्रेजीमा सेरिबो स्पाइनल फ्लुइड भनिन्छ। यो एक प्रकारको शरीरका लागि अति आवश्यक हर्मोन हो अथवा रसायन हो। यही द्रव्यले मस्तिष्कका विभिन्न केन्द्र, अङ्ग तथा स्नायु प्रणालीहरूलाई पोषण तथा संरक्षण प्रदान गर्दछ। यो अमृत, सोमरस, दिव्य रस तथा द्रव्य तथा हर्मोन सहस्रार चक्रमा स्थित पीयूष ग्रन्थीबाट निरन्तर उत्पादन भइरहन्छ र सुषुम्ना नाडीको माध्यमबाट, सुषुम्ना नाडीलाई मध्य नाडी पनि भनिन्छ, चन्द्र नाडी, सूर्य नाडी, सुषुम्ना नाडी भेगस नर्भ हो मेडिकल भाषामा, र सूर्य नाडी सिम्पथेटिक नर्भ हो, चन्द्र नाडी प्यारासिम्पथेटिक नर्भ हो। सुषुम्ना नाडीको माध्यमबाट सूक्ष्म शरीरमा सम्पूर्ण नाडीहरूमा सञ्चारित हुन्छ। यही द्रव्य तथा हर्मोनको माध्यमबाट मनुष्य शरीर र स्वास्थ्यका सबै आयामहरू स्वस्थ, सक्रिय, स्वच्छ र स्फूर्त रहन्छन्, किनकि मनुष्यको पुरै शरीरलाई मस्तिष्कले सञ्चालन गर्दछ, अथवा अर्को शब्दमा भन्नुपर्दा मस्तिष्कबाट आउने सन्देश तथा आदेशहरूलाई शरीरका विभिन्न अङ्गहरूले हुबहु अनुसरण गर्दछन् र शरीरका सबै नियमित प्रक्रियाहरू सुचारू हुन्छन्। प्रक्रिया तथा तन्त्रिका तथा प्रणाली क्रियाहरू सुचारू हुन्छन्। तर महत्त्वपूर्ण तथ्य यो हो कि मस्तिष्कलाई सञ्चालन गर्ने र सन्देश तथा आदेश दिने काम सहस्रार चक्रले गर्छ। सबैभन्दा माथिल्लो नियन्त्रक अथवा गुरु अथवा परम तत्त्व सहस्रार चक्र र यससँग सम्बन्धित विषयहरू यसले उत्पादन गर्ने तत्त्वहरू हुन्। स्थूल शरीरका अङ्गहरूमा टाउको, मस्तिष्क, स्नायु प्रणाली, पीयूष तथा तेस्रो चक्षु ग्रन्थी आदि सहस्रार चक्र अन्तर्गत प्रत्यक्ष रूपमा सम्बन्धित छन् र मानसिक, भावनात्मक तथा चेतनात्मक, आत्मिक, बौद्धिक रूपमा ज्ञान, प्रज्ञा, विवेक, स्वतन्त्र तथा खुल्ला सोच, खुसी, शान्ति, आनन्द, आस्तिकता, आध्यात्मिकता, परब्रह्म तथा ब्रह्माण्डसँग एकाकार आदि विषयहरू सहस्रार चक्रसँग प्रत्यक्ष रूपमा सम्बन्धित छन्। पराभौतिक विषयहरू अथवा परालौकिक विषयहरू, दिव्य रहस्यहरू, चमत्कारहरू सहस्रार चक्रसँग सम्बन्धित छन्, जो निराकार हुन्छन्, दृश्यमा आउँदैनन्, आधुनिक प्रविधिका वैज्ञानिक उपकरणहरूको पनि पकडमा आउँदैनन्, तर सशक्त रूपमा अस्तित्वमा छन्। हामीले ध्यानको माध्यमबाट, योग साधनाको माध्यमबाट अथवा अध्यात्म साधनाको माध्यमबाट हाम्रा चक्रहरू जागृत गरेर, खास गरी आज्ञा चक्र र सहस्रार चक्र जागृत गरेर पराभौतिक संसारका कुराहरू जान्न सक्दछौँ, जो अन्तिम सत्य हो, अन्तिम स्रोत हो ब्रह्माण्डका सबै सृष्टिहरूको, सबै प्राणी, वनस्पति, पदार्थहरूको अन्तिम स्रोत हो।
सहस्रार चक्रले पुरै मस्तिष्क र मस्तिष्कका स्नायु प्रणालीहरूलाई एकसाथ जोडेर राख्दछ, सबैतिर पोषण तथा संरक्षण प्रदान गर्दछ र मनुष्यको शरीर, मन, भावना, चेतना सही प्रकारले चल्न तथा व्यवस्थित हुन आवश्यक सन्देशहरू प्रवाह गर्दछ। सहस्रार चक्र मूल रूपमा मनुष्यको पारमार्थिक सत्यसँग अथवा पारमार्थिक जीवनसँग सम्बन्धित आध्यात्मिक द्वार, परमानन्द र ब्रह्मज्ञानको सच्चित आनन्दको केन्द्रबिन्दु हो। सहस्रार चक्रले परमात्मा तत्त्व तथा परम ज्योति, परम प्रकाशको प्रतिनिधित्व गर्दछ अथवा परब्रह्म, परमात्मा, अस्तित्व, श्रेष्ठ चेतना, सुपर कन्ससको प्रतिनिधित्व गर्दछ। सहस्रार चक्रको अलग्ग बीज मन्त्र छैन, उल्लेख नगरिएको भए पनि यस चक्रका लागि स्वयं परब्रह्मको प्रणव ध्वनि, 3 अक्षरको संयोजन अ उ म, अक्षर ब्रह्म, शब्द ब्रह्म, नाद ब्रह्म, ओमकारकै उच्चारण गर्ने गरिन्छ लामो लयमा। र सहस्रार चक्रका देवता स्वयं भगवान शिव हुनुहुन्छ। सहस्रार चक्रले 7 प्रमुख योगहरूमध्ये साङ्ख्य योग, पञ्चकोशमा आनन्दमय कोश, त्रिगुणमा सत्वगुण, नवग्रहमा बृहस्पति ज्ञानको ग्रह, गुरु ग्रह, स्थूल शरीरका 7 प्रमुख ग्रन्थीहरूमा पीयूष ग्रन्थी अथवा पिट्युटरी ग्ल्यान्ड र चेतनात्मक तथा परम स्वास्थ्यको प्रतिनिधित्व गर्दछ। सहस्रार चक्रको रङ निखरा सेतो, क्रिमी रङ, फिका बैजनी तथा फिका गुलाबी रङमा पनि देखाइन्छ। पराभौतिक विषयहरूमा आध्यात्मिक विकास, परमानन्दको प्राप्ति, सच्चित आनन्दको प्राप्ति, ब्रह्मज्ञान हासिल सहस्रार चक्रसँग प्रत्यक्ष रूपमा सम्बन्धित छन्। पराभौतिक ज्ञान सम्पूर्ण रूपमा सहस्रार चक्रसँग सम्बन्धित छ। भौतिक ज्ञानहरू अरू चक्रहरूसँग तथा हाम्रो सांसारिक जीवनहरूसँग सम्बन्धित छन्। हाम्रो सहस्रार चक्र र आज्ञा चक्र पारमार्थिक जीवन, आध्यात्मिक जीवनसँग सम्बन्धित छ। मनुष्यको 2वटा जीवन छन्, 2वटा शरीर छन्, सूक्ष्म शरीर, स्थूल शरीर, पारमार्थिक जीवन, सांसारिक जीवन। सूक्ष्म शरीर पारमार्थिक जीवनसँग सम्बन्धित रहेको हुन्छ, जो अदृश्य पाटो हो, आत्मा चेतनाको प्रभाव हुन्छ। अनि स्थूल शरीर सांसारिक जीवनसँग सम्बन्धित रहेको हुन्छ, जो हामी देख्न सक्छौँ, भोग्न, अनुभव 5 ज्ञानेन्द्रियहरूले अनुभव गर्न सक्छौँ। पराभौतिक शरीर तथा पारमार्थिक जीवनका अनुभवहरू हामीले इन्द्रिय अतीत भएर मात्रै गर्न सक्छौँ। यी छालाका हाम्रा 5 ज्ञानेन्द्रिय, सेन्स अफ अर्ग्यानहरूले पराभौतिक ज्ञानलाई हासिल गर्न सक्दैनन्, सांसारिक ज्ञानहरू मात्रै हासिल गर्न सक्छन्। त्यसैले हामीले पराभौतिक ज्ञान, परमात्माको ज्ञान, परालौकिक ज्ञान हासिल गर्नलाई अनिवार्य रूपमा चक्रहरू जागृत गर्दै जानुपर्छ। तलका चक्रहरू मात्रै जागृत भएर पराभौतिक ज्ञान हासिल हुँदैन, निधि सिद्धिहरू हासिल हुँदैन। आज्ञा चक्रबाट सुरु हुन्छ र सहस्रार चक्रको जागृति भएपछि, सन्तुलन भएपछि हामीलाई परालौकिक ज्ञान, परब्रह्मको ज्ञान, ब्रह्माण्डको अन्तिम सत्य, सृष्टिको अन्तिम सत्य, ब्रह्माण्डको मूल स्वरूप, परम चेतना, परम सागर, परमात्मा, परब्रह्मको ज्ञान हुन्छ। यो सुन्दाखेरि कथा जस्तो लाग्छ, तर विज्ञान हो, व्यवहारिक हो, अध्यात्म विज्ञान हो। अध्यात्म विज्ञानले परमात्माको ज्ञानसम्म, परब्रह्मसम्म, ब्रह्माण्डको अन्तिम ज्ञान, अन्तिम सत्य, अन्तिम स्रोतसम्म पुर्याउँछ। साधना गर्नु जरुरी हुन्छ। सहस्रार चक्रको असन्तुलित अवस्थामा के कस्ता लक्षण तथा परिणामहरू देखिन्छन्, यसको अन्तर्विषयभित्र हामी प्रवेश गरौँ। सहस्रार चक्र असन्तुलित, निष्क्रिय तथा सङ्कुचन, ब्लक भएको छ भने यस्तो व्यक्तिलाई नियमित रूपमा रिङ्गटा लाग्ने, पुरै टाउको तथा आधा टाउको माइग्रेन हुने, दुख्ने, टाउको सम्बन्धी अन्य प्रकारका समस्याहरू हुने, तन्त्रिका प्रणाली, हाम्रो मस्तिष्कको न्युरो सिस्टम तथा नस नाडीका प्रणालीहरू, नर्भस सिस्टमहरूमा समस्या आउने, नर्भस सिस्टमहरूलाई नाडी भनिन्छ योगको भाषामा, आउने, निद्रामा गडबडी आउने, छिट्टै थकान महसुस हुने, बेचैनी, उदासी, चिन्ता, तनाव, विषाद, अवसाद, अनास्था, अविश्वास जस्ता अवस्था हुने, स्मरण शक्तिमा कमी आउने, बार बार भ्रमित हुने, कन्फ्युजन हुने, निर्णय लिन नसक्ने, यो हो कि त्यो हो कि भनेर अन्तिम निर्णयमै पुग्न नसक्ने,
जस्ता समस्या, विकार, अस्वस्थता तथा रोगहरू देखा पर्दछन्। यसका साथै उत्साह तथा प्रेरणा शक्तिमा कमी आउने, असन्तुष्टि भइराख्ने, बेखुसी भइरहने, दिक्क लागिरहने, नरमाइलो लाग्ने, जीवन बेकार हो जस्तो लाग्ने, जीवनमा आउने नियमित तथा प्राकृतिक परिवर्तनहरूप्रति असन्तुष्टि हुने, स्वीकार गर्न नसक्ने, असहमति राख्ने, निराशा तथा नास्तिक भावको विकास हुने, अध्यात्म तथा धर्ममा रुचि नहुने, अरूप्रति विश्वास नहुने, अरूप्रति सेवा, उपकार, दया, करुणा भाव नजाग्ने, अनुभूति नै नहुने, अरूको दुःखै नबुझ्ने, अरूको भलाइ हुने कार्य गर्नमा रुचि नहुने, आफ्नै जीवनप्रति पनि उदासीन हुने तथा वास्ता नहुने, रुचि घट्ने, नाता सम्बन्धप्रति गैर जिम्मेदार हुने, आफ्ना जीवनका अनिवार्य कर्तव्य उत्तरदायित्वहरू पनि पुरा नगर्ने जस्ता असहज अवस्थाहरू देखिन्छ र व्यक्ति जीवनमा असफल, नराम्रो, असान्दर्भिक, अरूको लागि अलिक नराम्रो जस्तो देखिँदै जान्छ। यो उसको सहस्रार चक्र असन्तुलित भएको परिणाम हो, अवस्था हो। हामीले बुझ्नुपर्छ ऊ बिचराको पात्र हो, सहयोग गर्नुपर्छ उसका चक्रहरू जागृत गर्नलाई। योग साधनामा योगासन, प्राणायाम र ध्यान सिकाएर हामीले उसलाई यो अवस्थाबाट बाहिर निकाल्न सक्छौँ। जोसुकै व्यक्ति, जुनसुकै लिङ्ग, जुनसुकै उमेरका व्यक्तिलाई पनि यो हुन सक्छ। सहस्रार चक्रको सन्तुलित अवस्थाका परिणामहरू। सहस्रार चक्र सन्तुलित छ, जागृत छ भने कस्तो परिणाम आउँछ, यसको अन्तर्विषयभित्र प्रवेश गरौँ। सहस्रार चक्र सन्तुलित, सक्रिय तथा जागृत भएको व्यक्तिको टाउकोका सबै अङ्गहरू, मस्तिष्क, स्नायु प्रणाली, पुरै शरीरका नसनाडी प्रणालीहरू, नर्भस सिस्टमहरू मानसिक, भावनात्मक, बौद्धिक तथा चेतनात्मक रूपले स्वस्थ, प्रबल स्मरण शक्ति, नयाँ कुरा सिक्ने तथा जान्ने उत्साह, स्वयंबाट प्रेरणा प्राप्ति हुने, अत्यन्तै सृजनशील हुने, सबै वातावरणमा मिल्न घुलमिल हुन सक्ने, खुल्ला सोच तथा विचार भएको प्रभावशाली व्यक्तित्व हुन्छ। सहस्रार चक्र जागृत भएको व्यक्तिको व्यक्तित्वको यति मात्रै बयानले पुग्दैन। धेरै बयान, धेरै थाहा पाउने नथाहा पाउने उसका लक्षणहरू हुन्छन्। सबैका लागि प्रिय बन्छ, सर्वकल्याणको काम गर्छ, ब्रह्माण्डको कल्याणको काम गर्छ, प्रकृतिको कल्याणको काम गर्छ, परमात्माको वाहक हुन्छ, मेसेन्जर हुन्छ, अवतार हुन्छ। छान्दोग्य उपनिषदमा उल्लेख गरिएको छ, सहस्रार चक्र सन्तुलित, सक्रिय तथा जागृत भएको मनुष्यलाई सबै प्रकारका शक्ति, सिद्धि, निधि तथा शुद्धताहरू हासिल हुन्छन्। सन्त कबीरले भन्नुभएको छ, हृदय बीच अनहद बाजे, मस्तिष्क बीच फवारा। यहाँ फवाराको मतलब सहस्रार चक्रका सिद्धिहरूको सन्दर्भमा भनिएको हो। सहस्रार चक्र जागरण भएपछि साधकलाई आत्मज्ञान, तत्त्वज्ञान, ब्रह्मज्ञानको अनुभूति हुन्छ र ब्रह्माण्डीय सर्वोच्च चेतना, सुपर कन्सियसनेस तथा युनिभर्सल चेतना, परब्रह्म परमात्मामा साधकको चेतना अर्थात् आत्मा पूर्ण रूपमा एकाकार हुन्छ, योगस्थ हुन्छ अथवा समाहित हुन्छ। यस पश्चात ऊ सबै प्रकारका कर्मबन्धनहरूबाट मुक्त हुन्छ। आफ्ना सबै प्रकारका कर्मबन्धनहरू उसको सकिन्छन् र मोक्षमा उपलब्ध हुन्छ, अर्थात् परमात्मामा सदाका लागि योगस्थ हुन्छ। फेरि ऊ जन्मेर धरतीमा आउनु पर्दैन, आए पनि विशेष जिम्मेदारीका साथ परमात्माको संवाहक, दूत तथा मेसेन्जर, अवतार पुरुष भएर आउँछ। पुरुष मतलब आत्मा अथवा चेतना, लोग्ने मान्छे होइन। सहस्रार चक्र जागृत भएको व्यक्ति जीवित अवस्थामै अर्थात् भौतिक शरीरमा रहँदै उसलाई मर्त्यलोक र ब्रह्मलोकको दुवैतिरको परालौकिक ज्ञानहरू अनुभव तथा अनुभूतिमा आउँछ र ऊ भौतिक र पराभौतिक दुवै प्रकारको जीवन एकैसाथ जिउँछ। परालौकिक ब्रह्माण्डको नागरिक भएर पनि जिउँछ, लौकिक अथवा सांसारिक पारिवारिक देशको समाजको नागरिक भएर पनि जिउँछ। दुवै प्रकारका अनुभवहरू उनलाई प्रत्यक्ष रूपमा हुन्छ। जस्तो भगवान बुद्ध, भगवान शिव, भगवान कृष्ण, भगवान जिसस, भगवान पैगम्बर, गुरु नानक, गुरु महावीर सबैहरू उहाँहरू जीवित छँदै मोक्ष प्राप्ति हुनुभएको, परब्रह्ममा लीन हुनुभएको अथवा एकाकार योगस्थ हुनुभएको र आफ्नो जीवन शरीरले साथ दिइन्जेल जिउनु भएको, तर दुवै अवस्थामा लौकिक र परालौकिक दुवै जीवन जिउनु भयो। सहस्रार चक्र
प्रत्यक्ष रूपमा ब्रह्माण्डीय महाशक्तिसँग जोडिएको चक्र हो। त्यसैले अस्तित्व तथा ब्रह्माण्डबाट पठाइएका सबै सन्देशहरू यही चक्रको माध्यमबाट साधकलाई प्राप्त हुन्छ। यही चक्रको ध्यान साधना गरेर ध्यान र समाधिको मार्ग हुँदै साधकको व्यक्तिगत चेतना, सर्वोच्च चेतना, सुपर कन्सियस अथवा परब्रह्मसँग एकाकार हुन्छ। त्यसैले मनुष्यको सहस्रार चक्रलाई सर्वोच्च चेतनाको केन्द्र तथा स्थान पनि भनिन्छ। जब मनुष्यको सूक्ष्म शरीरको मेरुदण्डमा सबैभन्दा तल रहेको मूलाधार चक्रमा रहेको कुण्डलिनी शक्ति तथा कुण्डलिनी ऊर्जा तलका सबै 6 चक्रहरूलाई भेदन गर्दै सहस्रार चक्रमा पुग्छ, तब साधकको कुण्डलिनी शक्ति पूर्ण रूपमा जागृत हुन्छ र यही सहस्रार चक्रको जागृति अवस्था तथा कुण्डलिनी शक्ति जागरणको अवस्था हो। यस पश्चात साधकलाई मोक्ष तथा निर्वाण, इटर्नल लिबरेसनमा उपलब्ध हुन सहज हुन्छ र उपलब्ध हुन्छ। सहस्रार चक्र सन्तुलित, सक्रिय तथा जागृत भएपछि साधक आफूलाई ब्रह्माण्ड र ब्रह्माण्डका सबै प्राणी, जीव, वनस्पति तथा पदार्थहरूसँग जोडिएको तथा एकाकार भएको, सबैमा आफू समाहित भएको तथा आफूमा सबै समाहित भएको प्रत्यक्ष रूपमा अनुभव तथा अनुभूति गर्न थाल्छ। अद्वैतको सिद्धान्त अनुसार अद्वैत भनेको यहाँ सबै एक छ, कोहीबाट कोही अलग छैन। जसरी समुद्रको पानी एक छ, त्यहाँबाट एक थोपा, एक गिलास, एक लोटा निकाल्छौँ, एउटा व्यक्ति, एउटा प्राणी, एउटा वनस्पति होला, फेरि त्यो पानी त्यहीँ खन्याएपछि समुद्र नै एउटै बन्छ। हामी परमात्मा सागर हो, सिन्धु हो, समुद्र हो। हाम्रो प्राण जीवमा छौँ उन्जेल हामी अलग्ग छौँ, तर जीवलाई छोडेर जब हाम्रो प्राण अथवा आत्मा, चेतना उडेर जान्छ आकाशमा, तब परमात्मासँगै समाहित हुन्छ। प्राणी, जीव, वनस्पति, पदार्थ हरेकसँग ऊ संवाद गर्न सक्षम हुन्छ, किनकि अद्वैत वेदान्तले भन्छ ब्रह्माण्ड चेतनशील छ। ब्रह्माण्डका सबै सृष्टिहरू, सबै प्राणीहरू, सबै पदार्थहरू, सबै वनस्पतिहरू चेतनशील छन्, तर फरक प्रकारले छन्। त्यो चेतना सहस्रार चक्र जागृत भएको प्रकाशित व्यक्तिले सुन्न सक्छ, बुझ्न सक्छ, प्राणीहरूसँग संवाद गर्न सक्छ, वनस्पतिसँग संवाद गर्न सक्छ, दोहोरो संवाद गर्न सक्छ, उनीहरूको भाव बुझ्न सक्छ, पदार्थहरूसँग संवाद गर्न सक्छ, पदार्थहरूले यो जागृत भएको प्रकाशित व्यक्तिसँग संवाद गर्न सक्छन्, आफ्नो भावहरू व्यक्त गर्न सक्छन्, किनकि ब्रह्माण्ड पुरै चैतन्य छ। यसका वैज्ञानिक अनुभवहरू पनि भएका छन्। जापानमा धेरै अनुभवहरू, धेरै प्रयोगका रिपोर्टहरू, परिणामहरू आएका छन्, हामीले खोजेर पढ्न सक्छौँ। यस्तो व्यक्तिले यी सबै पदार्थ, वनस्पति, प्राणीहरूको समवेदना आफूले सुन्न र आफ्नो समवेदना तिनीहरूलाई सुनाएर प्रत्यक्ष दोहोरो संवाद गर्न सक्छ, उपायहरू बताइदिन सक्छ, सहयोग गर्न सक्छ। उसलाई राम्रोसँग पूर्ण ज्ञात हुन्छ कि जुन चेतना अर्थात् आत्माको ऊर्जा ऊ भित्र छ, सबैभित्र त्यही एउटै चेतनाको अंश अर्थात् आत्माको ऊर्जा अर्थात् परमात्माको अंश छ र सबैमा भएको ऊर्जा परमात्माकै ऊर्जा हो। हामी सबै परमात्मा हौँ, परमात्मा हामी नै हौँ। अहम ब्रह्मास्मि तत्त्वमसि, मै ब्रह्म हुँ अनि तिमी पनि त्यही हौ, अर्थात् हामी अद्वैत छौँ। परमात्मा र आत्मा अलग छैन। परमात्मा आत्मा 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 चेतनाहरूको समूह हो। हामी चाहिँ परमात्माका एक एक अंश हौँ, अथवा समुद्रबाट निकालिएको एक थोपा, एक गिलास पानी हामी हौँ, तर समुद्र एक छ। हामी पानी पोखिएपछि फेरि समुद्रमै जान्छ कुनै पनि प्रक्रियाबाट। हामी जीवनमा आउँछौँ, हाम्रो जीवन समाप्त भइसकेपछि फेरि हामी त्यही परमात्माको महासागर परम चेतनामा गएर मिल्छौँ, परमात्माको सिन्धु चेतनाको सागरमा। यहाँ कोहीबाट कोही पनि अलग कति पनि छैन। यसकारण सबै एउटै ऊर्जाबाट निर्मित भएका छौँ र त्यो हो परब्रह्म, परमात्मा, परम चेतना, सुपर कन्सियस, अस्तित्व, प्रकृति, ब्रह्माण्ड, पूर्ण ब्रह्म सबै एउटै कुरा हो। हामीले ईश्वर, भगवान भन्छौँ पनि त्यो पनि एउटै कुरा हो। ओमकार, नाद ब्रह्म, अक्षर ब्रह्म पनि एउटै कुरा हो। एउटै शक्ति छ। हाम्रो वेदमा उल्लेख भएको छ ब्रह्म, अनि हामी त्यही ब्रह्मका अंश हौँ। चाहे हामीले भगवान शिव भनौँ, भगवान विष्णु भनौँ, भगवान जिसस, पैगम्बर, गुरु नानक, महावीर, हामी आफू जोसुकै भनौँ, त्यही ब्रह्मको एउटा एउटा थोपा, एउटा एउटा अंश, एउटा एउटा कण हो। परम शक्ति एउटै छ, ईश्वर एउटै छ, परमात्मा एउटै छ, अरू सबै उसैका अङ्गहरू, अंशहरू हुन्।
सनातन अध्यात्मको मूल ज्ञान यही नै हो। शारीरिक रूपमा शिरको सबैभन्दा माथिल्लो भाग अर्थात् भ्रमरन्ध्रमा केही सलबलाए जस्तो तथा कमिला हिँडे जस्तो महसुस हुनु, स्पन्दन तथा धड्कन भएको जस्तो महसुस हुनु, टिकटिक आवाज आएको जस्तो महसुस हुनु, शिरमा तातो चिसो भएको महसुस हुनु, शिर पछाडि खिचिनु, गर्दनसहित पछाडि भाँचिनु तथा पछाडि झुक्नु आदि लक्षणहरू सबै सहस्रार चक्रमा भएका सकारात्मक गतिविधिहरू तथा प्रगतिहरू हुन्। सहस्रार चक्र सक्रिय तथा जागृत भइरहेको अवस्था हो। यो मानसिक रूपमा सांसारिक कुराहरूसँग अलगाव हुनु, नाता सम्बन्ध मित्रहरूबाट दूर भएर एकान्तमा बस्न मन लाग्नु, तर सकारात्मक रूपमा आफूलाई र अरूलाई कुनै किसिमको हानि, बेवास्ता, कर्तव्यनिष्ठता नछोडिकन, उत्तरदायित्व नछोडिकन निन्द्रामा परिवर्तन हुनु तथा कम निद्रा लाग्नु पनि, अनि शरीर सन्तुलित हुनु, आहार विहार व्यवहारमा विचारमा सकारात्मक परिवर्तन तथा बदलाव आउनु, स्वस्फूर्त रूपमा असहजता तथा तनावपूर्ण अवस्थामा पनि शान्त भएर बस्न सक्नु, चुनौतीहरूलाई सामना गर्न सक्नु, हर समय आनन्दित तथा मस्त मगन हुनु, आफ्नो सुरमा अरूलाई नोक्सान नगरिकन अस्तित्वद्वारा निरन्तर दिशानिर्देश प्राप्त भइरहनु, आफूमा त्याग, सेवा, परोपकार, वितराग, दया, करुणाको भावना जागृत हुनु आदि सबै यो सहस्रार चक्र जागृत भइरहेको कारण हुने गर्दछ र त्यसैको लक्षण तथा परिणामहरू सकारात्मक लक्षणहरू हुन्। यदि यस्तो अवस्था अनुभवमा आइरहेको छ तथा अनुभव भइरहेको छ, महसुस भइरहेको छ भने सहस्रार चक्र सन्तुलित छ र यसमा क्रमिक रूपमा सक्रियता तथा जागृति आइरहेको छ, जागरण भइरहेको छ भनेर बुझ्नुपर्छ। जुन दिन सहस्रार चक्रको जागृति तथा सक्रियता उच्चतम हुन्छ, हामीलाई परब्रह्मको, ब्रह्माण्डको ज्ञान स्वस्फूर्त रूपमा आउँछ। यो हाम्रो मात्रै प्रयासले हुँदैन, परमात्माको आशीर्वाद, कृपा तथा प्रयास पनि चाहिन्छ। परमात्माको प्रयास सधैँ रहन्छ। हामीले सनातन अध्यात्मका साहित्यहरूमा के पढ्छौँ? हे मनुष्य, तिमी एक कदम मतिर बढाऊ, म तिमीतिर 1000 कदम बढाउँछु। मतलब परमात्मा हामीलाई आशीर्वाद दिन, कृपा गर्न पल पल तयार छ, हामी मात्र तयार छैनौँ। जब हामीले आफूलाई योग साधनामा, अध्यात्म साधनामा अभ्यस्त गरेर अगाडि बढ्छौँ, पाइला चाल्छौँ, हाम्रो एक पाइलामा परमात्माले 1000 पाइला जोड दिन्छ। उसको आशीर्वाद आइ नै हाल्छ। हाम्रो प्रयास उसको आशीर्वादबाट परम ज्ञान प्राप्त हुन्छ। सहस्रार चक्र सन्तुलित गर्ने उपायहरू। सहस्रार चक्र मनुष्यको शरीर, मन, भाव, बुद्धिसँग भन्दा चेतनासँग प्रत्यक्ष सम्बन्धित चक्र भएकोले यसलाई सक्रिय तथा जागृत गर्नका लागि विशेष प्रकारका योगासन तथा प्राणायाम अलग रूपमा व्यवस्था गरिएका नभए पनि उधो मुन्टो लगाउने प्रकारका योगासनहरूले मस्तिष्कमा पर्याप्त अक्सिजन पुर्याउने तथा रक्त सञ्चार बढाउने र प्रकारका साधना विधिहरूले सहस्रार चक्रको अवस्था सन्तुलन गर्न मद्दत गर्दछन्। सहस्रार चक्र चैतन्यता केन्द्रित भएकोले साधनामुखी गतिविधिहरू, धारणा, ध्यान, समाधिको प्रयोगात्मक अभ्यासबाट र अन्य साना साना गतिविधिहरूबाट निष्ठापूर्वक अनुसरण गरेर सहस्रार चक्र सन्तुलित तथा स्वस्थ तथा जागृत, स्वस्थ, शुद्ध गराउन सकिन्छ। केही अरू विधिहरू पनि रहेका छन्। ओमकार जाप गरेर। सहस्रार चक्रको अलग बीज मन्त्र उल्लेख नगरिएको भए पनि यस चक्रका लागि स्वयं परब्रह्मको प्रणव ध्वनि 3 अक्षरको संयोजन अ उ म को पूर्ण अक्षर ब्रह्म, शब्द ब्रह्म तथा नाद ब्रह्म, ओमकारकै उच्चारण गर्ने गरिन्छ। लामो लय तानेर भित्र श्वास पुरा भरेर ओ अथवा अरू 2 प्रकारले पनि गर्न सकिन्छ। ओम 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 अथवा ओम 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 ओम। यो शब्दमा अथवा मनमने 2 प्रकारले गर्न सकिन्छ। यसका अलावा हामीले सङ्गीत बजाएर ओमकार ध्वनिका, मध्यम गतिका, सुस्त गतिका तथा छिटो गतिका आवाजहरू, सङ्गीतहरू वाद्यवादनसँग लगाइएका अथवा ओमकार मात्रै भनिएका पनि सुनेर हामीले सहस्रार चक्रलाई ऊर्जा प्रदान गर्न सक्छौँ। ध्यान साधनामा बस्नु र ओमकारको उच्चारण सुरु गर्नुभन्दा पहिला सहस्रार चक्र तथा शिरको माथिल्लो भागमा
4 औँलाले केही बेर थपथपाउँदा अथवा ट्यापिङ गर्दाखेरि उक्त स्थानमा रक्त सञ्चार र ऊर्जाको प्रवाह बढ्छ र यस पश्चात ओमकारको उच्चारण सुरु गर्दा सहस्रार चक्रमा सकारात्मक ऊर्जाको प्रवाह अझ तेजीले बढ्छ। ओमकारको जप मन्त्रोच्चारण गर्दा उत्पन्न हुने तरङ्ग अथवा भाइब्रेसनले शिर तथा मस्तिष्कका अङ्ग र स्नायु प्रणालीका सबै तन्त्रहरू सकारात्मक ऊर्जाको प्रवाह बढाउँछ र सहस्रार चक्र सन्तुलित, स्वस्थ, सक्रिय तथा जागृत हुन मद्दत गर्दछ। अर्को उपाय छ ध्यान साधनाका फरक विधिहरूको अभ्यास गरेर। ध्यान साधनाका फरक विधिहरूको अभ्यास गरेर सहस्रार चक्रमा सकारात्मक ऊर्जाको प्रवाह बढाउन सकिन्छ। ध्यानका विभिन्न विधिहरू रहेका छन्। हामीले ध्यानलाई एकदमै हाउबुजी जस्तो बनाएका छौँ। वास्तवमा ध्यान केही पनि होइन, बन्द आँखा गरेर आँखाबाट बाहिर खर्च हुने ऊर्जालाई शरीरभित्र फर्काएर आफूमा मग्न हुनु, आफूलाई हेर्नु, सकारात्मक विचारहरू चलाउनु नै ध्यान हो। तैपनि ध्यानलाई प्रमुख रूपमा 2 भागमा विभाजन गरिएको छ। एउटा साक्षी भाव ध्यान, अङ्ग्रेजीमा माइन्डफुलनेस भनिन्छ, र अर्को विषय केन्द्रित ध्यान। यी 2टा ध्यानका विशेष प्रकार छन्। यस अन्तर्गत हामी विस्तारमा त जाँदैनौँ, छोटोमा जानौँ। साक्षी ध्यान वर्तमान समयमा आफू वरपर भइरहेका समग्र गतिविधिहरूप्रति जागरुक भएर तथा ती सबै गतिविधिहरूको साक्षी भएर हेर्ने, अनुभव गर्ने, थाहा पाउने, सुन्ने, सुँघ्ने गर्ने गरिन्छ भने विषय केन्द्रित ध्यान विविध प्रकारका धारणाहरू गरेर, जस्तो मन्त्र उच्चारण, तथ्य साधना भनेको आफ्नो शरीरका अङ्गहरूमा केन्द्रित भएर एक गरी अवलोकन गर्ने, गोडाको औँलादेखि तालुसम्म। कथ्य साधना भनेको कुनै स्थान, वस्तु, छविमा केन्द्रित कुनै रमाइलो घटना, रमाइलो सम्बन्धमा केन्द्रित भएर गर्ने गरिन्छ। अनि सत्य साधना विषयमा चाहिँ परमात्माका कथाहरू, आराध्य तथा इष्टदेवका छविहरू, मन्त्रहरूलाई स्मरण गरेर हामीले सत्य साधना गर्दछौँ। यसमा के भयो? मन्त्र उच्चारण ध्यान एउटा भयो, अनि तथ्य साधना भनेको शरीरका अङ्ग अवलोकन गर्ने, कथ्य साधना भनेको रमणीय सकारात्मक घटना वस्तुहरू स्मरण गर्ने, र सत्य साधना भनेको चाहिँ परमात्मा, आफ्नो आराध्य देवका मन्त्रहरू तथा भजनहरू तथा छविहरू, तस्बिरहरू स्मरण गरेर गर्ने गरिन्छ आदि ध्यान साधना। ध्यानका फरक विधिहरूबाट उत्पन्न हुने तरङ्गहरूले शिर तथा मस्तिष्कका अङ्ग र स्नायु प्रणालीहरूमा सकारात्मक ऊर्जाको प्रवाह बढाउँछन् र सहस्रार चक्रमा ऊर्जाको प्रवाह बढेपछि यो सन्तुलित, स्वस्थ, सक्रिय तथा जागृत हुन थाल्दछ, मद्दत मिल्दछ। अर्को उपाय रहेको छ आफूलाई राम्रा सन्देश तथा आत्मसन्देश, आत्मसुझाव दिएर। ध्यानमा बसेको बेलामा आफूलाई राम्रा सन्देश तथा आत्मसुझाव दिनु अत्यन्तै प्रभावकारी हुन्छ, किनकि हाम्रो मस्तिष्कले जे विचार गर्यो, जे सोच्यो, त्यसैमा हाम्रो ऊर्जा लागिहाल्छ। सकारात्मक विषय याद गऱ्यौँ भने, सन्देशहरू याद गऱ्यौँ अथवा आफूलाई त्यो खालको अनुभूतिमा लग्यौँ भने हाम्रो ऊर्जा त्यसैमा लाग्छ र अझै ऊर्जा बढाउँछ। ध्यानलाई भनिन्छ मल हो, जहाँ हाल्यो, जुन विषयमा हाल्यो त्यसैलाई बढाइदिन्छ। जस्तो कि म स्वस्थ छु, म सुखी छु, म खुसी छु, म शान्त छु, म आनन्दित छु, म भाग्यमानी छु, म परमात्माप्रति समर्पित छु, म परमात्माको साथमा एकाकार छु, मलाई परमात्माको आशीर्वाद प्राप्त छ, म परिवारमा सुखी छु, मेरो व्यवसाय सुखी छ, मेरो अध्ययन राम्रो छ, म सबैलाई सहयोग गर्छु, भल आदमी छु, मेरो मन राम्रो छ, निस्वार्थ भाव छ आदि खालको। अनि आफूलाई कसैले सहयोग गर्यो भने उसलाई धन्यवाद, आफूले कसैलाई गल्ती गरेको छ भने उप्रति क्षमाभाव आदि प्रकारका सन्देशहरू आफ्नो मस्तिष्कमा खेलाएर हाम्रो मस्तिष्कको पीयूष ग्रन्थि अथवा सहस्रार चक्रमा ऊर्जाको प्रवाह बढाएर सहस्रार चक्रलाई हामी जागृत तथा सक्रिय, सन्तुलित गराउन सक्छौँ। सकारात्मक सन्देशहरू बार दोहोऱ्याइरहँदा यी सबै सन्देशहरू मस्तिष्कमा गएर अवचेतन मनमा तथा पूर्ण चेतन मनमा सञ्चित हुन्छन्। यस्ता सकारात्मक सन्देशहरूले अवचेतन मनमा सकारात्मक सोच, विचार तथा व्यवहारहरू निर्माण गर्दछन् र त्यही अनुसार मनुष्यको व्यवहार, मन, भाव,
कर्म निर्माण हुँदै जान्छ, किनकि यिनै कुराहरू बार बार मनुष्यको मनमा, शरीरमा, भावनामा, चेतनामा, बुद्धिमा घुमिरहन्छन् र त्यसैले प्रोसेस गरिरहन्छ अथवा प्रशोधित गरिरहन्छ। त्यहीबाट नयाँ कुरा उत्पादन, त्यहीबाट नयाँ विचार उत्पादन, त्यहीबाट नयाँ बुद्धि, चेतना, आइडिया, रचनात्मकता, सृजनात्मकता उत्पादन हुन्छन् र त्यसैले मनुष्यलाई शान्ति दिन्छ, आनन्द दिन्छ। शान्ति र आनन्द नै सहस्रार चक्रको मूल ऊर्जा हो। यसैले सक्रिय गर्नलाई मद्दत गर्छ र सबै कुरा सकारात्मक बन्दै जान्छ। जीवन नै सकारात्मक बन्छ, जीवन व्यवस्थित बन्छ। यसरी सकारात्मक कर्महरूमा मनुष्यको जीवन संलग्न हुँदै जान्छ र स्वतः सुख, खुसी, शान्ति र आनन्दको भाव बढ्दै जान्छ। आफूमा आएका सकारात्मक व्यवहार तथा कर्महरूबाट, सत्कर्म, सद्वचन, सद्विचारहरूबाट प्राप्त हुने आनन्दले सहस्रार चक्रमा सकारात्मक ऊर्जाको प्रवाह बढाउँछ र चक्रलाई सन्तुलित, स्वस्थ, सक्रिय तथा जागृत गर्न मद्दत गर्दछ। अर्को उपाय छ पूर्ण तथा अर्ध उपवास बसेर। उपवासको अत्यन्तै ठुलो महत्त्व छ। यसको विज्ञान पनि बडो ठुलो छ। हिजो आज त वैज्ञानिकहरूले यसको प्रयोगात्मक अध्ययन गरेर नोबेल पुरस्कार पनि पाइसके। त्यो हो अटोफेजी, जापानी नागरिकले लेख्नुभएको, 2016 मा नोबेल पुरस्कार पाएको छ। उपवास अथवा आत्मचिकित्सा अथवा प्राकृतिक चिकित्साको बारेमा विस्तृतमा छ। अटोफेजी 2016 नोबेल पुरस्कार हाल्नुभयो भने युट्युबमा, गुगलमा आउँछ। आफ्नो दैनिक अवस्था तथा व्यवस्था मिलाएर पूर्ण उपवास, अर्ध उपवास अथवा इन्टरमिडिएट फास्टिङ राख्नु सहस्रार चक्र सन्तुलित राख्नका लागि, सन्तुलित गर्नका लागि, जागृत गर्नका लागि अत्यन्तै लाभदायक हुन्छ। उपवास राख्दा शरीरमा भोजनको भार कम हुन्छ र शरीरले पाचन प्रणालीमा लाग्ने समय तथा ऊर्जा बचत गर्दछ। शरीरको प्राकृतिक नियमअनुसार यसरी बचत भएको ऊर्जा ऊर्ध्वगमन भएर मस्तिष्कमा पुग्छ। शिरका अङ्ग र सहस्रार चक्रमा सकारात्मक ऊर्जाको प्रभाव बढ्न थाल्छ र सहस्रार चक्र सन्तुलित, स्वस्थ, सक्रिय तथा जागृत हुन मद्दत मिल्छ। यसकारण उपवास भनेको शरीरलाई आराम दिनु, पेटलाई आराम दिनु हो। भोजन परिवर्तन गरेर चामलको ठाउँमा गहुँ, अझै बढी मकै, अझै बढी खानु होइन। उपवास भनेको पेटको आराम हो, शरीरको आराम हो, ताकि खाना पचाउन लाग्ने ऊर्जा मस्तिष्कमा जाओस् र मस्तिष्कमा रहेका पिनियल ग्ल्यान्ड र पिट्युटरी ग्ल्यान्डलाई मद्दत मिलोस् त्यहाँको ऊर्जा बढाउन। सहस्रार चक्र, आज्ञा चक्रमा ऊर्जा बढोस् भन्ने हाम्रो उपवासको मूल उद्देश्य हो। यसको स्वतः प्रत्यक्ष असर शरीरमा त परि नै हाल्छ, किनभने हिजो आजको समयमा खाना कम भएर मानिसलाई रोग लाग्ने तथा अस्वस्थता भएको भन्दा खाना बढी भएर रोग लागेको, अस्वस्थता भएको र त्यही कारणले मृत्यु भएका रिपोर्टहरू बग्रेल्ती छन्। उपवास जरुरी छ शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्य, पारमार्थिक स्वास्थ्यका लागि पनि। अर्को उपाय रहेको छ योग विज्ञानको साधना गरेर। योग विज्ञानको साधना अन्तर्गत योगासनमा शीर्षासन, सर्वाङ्गासन, हलासनको प्रयोगात्मक साधना लाभदायक हुन्छ। यस्ता उधोमुन्टो लगाउने प्रकारका योगासनहरूले शिर तथा शिरमा रहेका अङ्गहरू र स्नायु प्रणालीमा रक्त सञ्चार बढाउँछन्। शिरका सबै अङ्ग तथा भागहरूमा बढेको रक्त सञ्चारले सहस्रार चक्रमा सकारात्मक ऊर्जाको प्रवाह बढ्दै जान्छ र चक्रका सङ्कुचन तथा जकडनहरू खुल्न थाल्छन् र चक्र सन्तुलित, स्वस्थ, सक्रिय तथा जागृत हुन थाल्छ। अनुलोम विलोम प्राणायाम, अनुलोम विलोमका विभिन्न प्रक्रियाहरू छन्। चन्द्रभेदी प्राणायाम, सूर्यभेदी प्राणायाम, चन्द्रभेदी अनुलोम विलोम, सूर्यभेदी अनुलोम विलोम, नाडी शोधन, पूर्ण नाडी शोधन आदिले मस्तिष्कमा प्राणवायु तथा अक्सिजनको मात्रा बढाएर सहस्रार चक्रमा सकारात्मक ऊर्जाको प्रवाह बढाउँछ र चक्र जागृत हुन मद्दत गर्दछ। सिद्ध योग गुरुहरूको सानिध्यमा रहेर तथा गुरु ज्ञानको निष्ठापूर्वक अनुसरण गरेर खिचडी मुद्राको अभ्यासको माध्यमबाट अमृत रस तथा सोमरसको सुधापान गर्दा साधकमा परमानन्द बढ्दै जान्छ र यसरी बढेको परमानन्दले सहस्रार चक्रलाई सन्तुलित, स्वस्थ, सक्रिय तथा जागृत गर्न मद्दत गर्छ। खिचडी मुद्राको हामीले अभ्यास अनुभवी गुरु, सद्गुरु तथा योग गुरुहरूसँग मात्र बसेर गर्नुपर्छ। कुनै स्थापित गुरुकुल, योगपीठहरूमा मात्रै योग गर्न सकिन्छ। व्यावसायिक योगशाला तथा योग संस्था चलाउनेहरूकामा भुलेर पनि यस्ता अत्यन्त नाजुक
खालका अभ्यासहरू अथवा व्यवहारहरू हामीले गर्नु हुँदैन, सचेत रहनुपर्छ, किनकि यसको घाटा अथवा यसको नकारात्मक परिणाम हामी आफैलाई पर्छ। यो कुरा अरूलाई पनि सम्झाउँ, आफूले पनि बुझौँ। अर्को उपाय रहेको छ प्राकृतिक वातावरणको आनन्दमा रमेर। सूर्यको प्रकाश तथा तापमा बस्नु, ताजा हावा तथा वातावरणमा श्वास प्रश्वास लिनु, सादा तथा ताजा पानीमा समय लगाएर आनन्दको अनुभूति गर्दै स्नान गर्नु, प्राकृतिक सुन्दरता, खास गरी हरियाली, नीलो आकाश, नीलो जलाशयहरूको प्राकृतिक दृश्यहरू, वन जङ्गल, माटो, ढुङ्गा, चट्टान, वृक्षहरू, सुन्दर दृश्यको अवलोकन गर्नु, साहसिक भ्रमण गर्नु, खुल्ला प्राकृतिक वातावरण तथा स्थानमा पैदल यात्रा गर्नु, हाइकिङ गर्नु, प्रकृतिको भरपूर आनन्द लिनु जस्ता साहसिक, रमणीय तथा रोमाञ्चक एकदम मनमा आनन्द दिने गतिविधिहरूबाट प्राप्त हुने सुख, खुसी, शान्ति तथा आनन्दका भावहरूले सहस्रार चक्रमा एकदम राम्रोसँग सकारात्मक ऊर्जाको प्रवाह बढाउँछन् र सहस्रार चक्रलाई सन्तुलित, स्वस्थ, सक्रिय तथा जागृत हुन मद्दत गर्दछन्। अर्को उपाय रहेको छ, यो अन्तिम उपाय हो, आफूभन्दा ठुलाको आशीर्वाद लिएर। यो हाम्रो सनातन संस्कृतिमा बडो महत्त्वको विषय छ। आफूभन्दा ठुला परिवारका, समाजका सदस्य तथा साधु, सन्त, योगी, गुरु, सद्गुरुहरूको आशीर्वाद लिनु सहस्रार चक्रका लागि लाभदायक हुन्छ। ठुला व्यक्तिहरू खास गरी अन्तर्ज्ञान हासिल गरिसकेका अथवा बुद्धत्वमा हासिल गरिसकेका, प्रकाशित भएका, परमात्मामा योगाकार भइसकेका, एकाकार योगस्थ भइसकेका साधु, सन्त, योगी, गुरु, सद्गुरुहरू तथा सिद्ध पुरुषहरू, सिद्ध आत्मा तथा चैतन्य चेतनाहरूको हात र शिरबाट ऊर्जा, परम ऊर्जा बहिरहेको हुन्छ। उनीहरूले शिरमाथि हात राखिदिँदा, उहाँहरूको चरणमा शिर निहुर्याउँदा सिद्ध पुरुषहरूको हात तथा गोडाका औँलाहरूबाट यसरी सञ्चारित भइरहेको सकारात्मक परम ऊर्जा, परमात्माको ऊर्जा, दिव्य ऊर्जाका तरङ्गहरूले सहस्रार चक्र र आज्ञा चक्रमा सकारात्मक ऊर्जाको प्रवाह बढाउँछन् र यस्तो ऊर्जाले दुवै चक्रहरूलाई सन्तुलित, स्वस्थ र सक्रिय राख्न, जागृत गर्न भरपूर मद्दत गर्दछन्। सहस्रार चक्र र आज्ञा चक्र सन्तुलित, जागृत गर्नु भनेको जीवनको सबैभन्दा ठुलो उपलब्धि, उपल्लो उपलब्धि हो। यसका लागि कहिलेकाहीँ एक जन्म, कहिलेकाहीँ जन्म, कहिलेकाहीँ सहस्र, शतकौँ जन्म, दशकौँ जन्म पनि लाग्न सक्छ, 10 जन्म, 100 जन्म, 1000 जन्म पनि लाग्न सक्छ भनिन्छ। त्यसकारण हामीले यो जन्ममा आफूले थाहा पाएर जागृत रूपमा चक्र जागरणका लागि, सांसारिक जीवन र पारमार्थिक जीवन दुवै सफल बनाउनका लागि, सहज सरल बनाउनका लागि आफूलाई सद्विचारमा, सद्भावमा, सद्व्यवहारमा राखिरहनु, योग साधना, अध्यात्म साधना गरिरहनु, ठुलाहरूको आशीर्वाद लिइरहनु, जान्नेहरूको ज्ञानलाई अनुसरण गर्नु, सत्सङ्ग गर्नु, सेवा गर्नु, साधना गर्नु, यी सबै कुराहरू अत्यन्तै आवश्यक हुन्छ। सँगसँगै रमाइलो पनि चाहिन्छ। साधना सँगसँगै जीवनमा रमाइलो पनि ल्याउन सकिन्छ। आफ्नो ऊर्जालाई कम नहुने गरी, बढाउने गरिकन गरिएका सबै गतिविधिहरूले हाम्रो सांसारिक जीवन, पारमार्थिक जीवन दुवैलाई धन्य बनाउँछ। यो जीवन मात्रै अन्तिम होइन, हामी पहिला पनि बार बार जन्मेका छौँ, फेरि पनि हामी बार बार जन्मिन्छौँ। मोक्ष प्राप्ति नहुन्जेल, सबै कर्म बन्धनहरू नसकुन्जेल हामी जन्मिन्छौँ, अनिवार्य रूपमा जन्मिन्छौँ। जति हामीले यी कुराहरू बुझेर यो जन्मलाई सार्थक बनाउँछौँ, अर्को जन्म सहज हुन्छ। अर्को जन्म सार्थक बनाउँछौँ, त्यसपछि अर्को जन्म सहज हुन्छ। हामीले योभन्दा अघिल्लो जन्म गरिएकै हाम्रा गतिविधिहरू यो जन्ममा निरन्तर भइरहेका छन्। कस्ता कर्म गऱ्यौँ हामीले अघिल्ला जन्महरूमा, राम्रा कर्म गरेका छौँ भने हामीलाई राम्रै फल, राम्रै परिणामहरू आइरहेका छन् यो जन्ममा। नराम्रा कर्म गरेका छौँ, कर्म बन्धनहरू परेका छन् भने ती कर्म बन्धनहरू नचाहेर पनि अचानक आउँछन् नै, भविष्य नियतिका रूपमा आउँछन् र हामीलाई त्यो अनुभव दिएर अथवा त्यो अनुभव भोगाएरै जान्छन्। हामीले सोच्दै नसोचेको कहिलेकाहीँ नराम्रो कुरा भइदिन्छ। त्यो नियति हो, अघिल्लो जन्मका प्रारब्ध कर्मको परिणाम हो। त्यसै गरी कहिलेकाहीँ हामीले सोच्दै नसोचेको सकारात्मक घटना पनि भइदिएको हुन्छ जीवनमा। त्यो हाम्रो अघिल्लो जन्महरूका राम्रा कर्मको
प्रारब्धले दिएको नियति अथवा भाग्य हो। नराम्रो आए दुर्भाग्य, राम्रो आए भाग्य भन्छौँ। हामीले यो जन्म सुधार्यौँ, सार्थक बनायौँ भने अर्को जन्म, भविष्यमा हुने जन्महरू सार्थक हुन्छ। त्यसैले सद्विचारी, सद्गुणी, सद्सेवा गरौँ, सबैलाई राम्रो ठानौँ। आफू जस्तै हुन् सबै प्राणी, वनस्पति, पदार्थ, म केही पनि फरक छैन। हामी सबै एक छौँ। अलग्ग अलग्ग देखिए पनि हामी भित्र जुन चेतना छ, जुन आत्मा छ, त्यो सबैको एउटै हो र त्यही परमात्माको महासागरबाट थोपा थोपाका रूपमा हाम्रो एउटा शरीरमा, एउटा जीवमा वितरण भएको हो। हामीले यो सत्यलाई, यो अद्वैत सिद्धान्तलाई, एकै हो सबै भन्ने विद्यालाई, ज्ञानलाई, विज्ञानलाई जान्यौँ भने जीवन स्वतः सहज हुन्छ। र यो ज्ञान जान्नलाई क्रमशः मूलाधार चक्र, स्वादिष्ठान चक्र, मणिपुर चक्र, अनाहत चक्र, विशुद्धि चक्र जागृत गर्दै, आज्ञा चक्र जागृत गरेर सहस्त्रार चक्र जागृत गरिसकेपछि हाम्रो जीवन सार्थक हुन्छ। हामी सफल हुन्छौँ। सांसारिक र पारमार्थिक दुवै किसिमले परमात्माको निकट हुन्छौँ, मोक्षको निकट हुन्छौँ, निर्वाणको निकट हुन्छौँ र एक दिन हामीले पूर्ण रूपमा परमात्माको आशीर्वादसँग परमात्मामै युगस्थ हुन्छौँ, उनैमा मिल्छौँ, मुक्ति पाउँछौँ, सदाका लागि मोक्ष पाउँछौँ, निर्वाण पाउँछौँ, परम निर्वाण पाउँछौँ। त्यसैले यसलाई इटर्नल लिबरेसन, सधैँको लागि मुक्ति, फेरि जन्मेर आउनु नपर्ने। जन्ममा दुःख छ, मृत्युमा दुःख छ, वृद्धकालमा दुःख छ, शरीरमा रोग लाग्दा अशक्त हुँदा दुःख छ। यी सबै हाम्रो बौद्ध दर्शन अन्तर्गत पर्छन्। जीवन दुःख छ, जीवनमा जिउने घटनाहरूमा झन् दुःख छ, सुख झन् दुःख हो। सुख भनेको त अझै दुःखको पनि पावर 3 भन्ने बुझिन्छ। किनकि सुख मलाई आउँछ, सुख कमाउन एउटा दुःख गर्नु पर्यो, आएको सुख बचाउन अर्को दुःख गर्नु पर्यो, अनि त्यो सुख फेरि मबाट जाला भनेर त्यसलाई पनि बचाउन अर्को दुःख गर्नु पर्यो। दुःख एउटा छ, तर सुखमा दुःख 3 प्रकारका छन्। यो दार्शनिक कुरा हो। बौद्ध दर्शनभित्र छिर्यौँ भने हामीले यो ज्ञानहरू मजाले पाउन सक्छौँ। हामीले सहस्रार चक्रको विवरण, व्याख्या तथा ज्ञान विज्ञानका कुराहरू यही समापन गरेका छौँ। हरि ओम, धन्यवाद, शिवोहम।